सबैजनालाई आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामी फेरि पनि वेदान्त पब्लिकेसनको लागि अर्को पार्ट लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो सेटको च्याप्टर 1 मा छ, जुन चाहिँ क्रिएटिभ सेक्सन स्टार्ट गर्दैछौँ आजदेखि। ठिक छ, धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, धेरै क्वेसनहरू। सो तपाईँहरू यत्रो डिमान्ड अब हामी एक्लै छौँ है, अब एक्लैले कसरी पुरा गर्न सकिन्छ, भिडियो गर्न पनि अलिकति टाइम लाग्छ है। अनि त्यसै गरेर इन्टरनेट पनि अलिक राम्रो छैन, अनि रेकर्डिङ गर्ने जुन हामीसँग डिभाइस छ त्यो पनि अलिकति बेटर छैन। सो त्यही भएर हामीले तपाईँहरूलाई सिरियली लाने हो। तपाईँहरूले अब कताको क्वेसन भन्नुहुन्छ, त्यो क्वेसनको पालो आउँछ है। सो हामी सिरियली जाने हो, त्यही भएर चाहिँ तपाईँहरू सिरियली पढ्नु होला। अहिले फर्स्ट टर्मको लागि इक्जामिनेसन थाहा छ मलाई आउँदैछ। त्यो फर्स्ट टर्ममा केही हुँदैन, फर्स्ट टर्ममा तपाईँहरू के फेल भए पनि केही फरक पर्दैन। तर सेकेन्ड टर्मसम्ममा हामी यो बुकलाई सक्ने कोसिस गरेछौँ, जुन चाहिँ तपाईँहरू फुल्ली प्रिपेयर हुन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरू यो जुन हामीले फोकस गरिरहेको छौँ त्यो कुरालाई फोकस एकदम मास्टर गरेर क्या नबिर्सिने गरीको प्र्याक्टिस गरेर, जुन चाहिँ म योभन्दा अर्को भिडियो अब भनौँ न अर्को भिडियो बनाउँछु, जसमा चाहिँ म तपाईँहरूलाई डिफ्रेन्ट बुकबाट चाहिँ नि म तपाईँहरूलाई यही अहिलेकै 2080कै बुकबाट, अनि एउटा ओल्ड पनि छ मसँग, ओल्ड बुकबाट पनि म तपाईँहरूलाई क्वेसनहरू देखाइदिन्छु, जुन चाहिँ हामीले गरिसकेका छौँ नि, जुन कम्पाउन्ड इन्ट्रेस्ट, डिप्रिसिएसन, ग्रोथ, अनि मनी एक्सचेन्ज त हामीले गरेका छैन, मनी एक्सचेन्ज पनि हामी गर्छौँ है त। सो त्यो कुराहरूलाई म तपाईँहरू सबैलाई देखाइदिन्छु। अनि सेट सक्ने बित्तिकै सेटमा अरू पनि क्वेसनहरूको कलेक्सनहरू भनौँ न, क्वेसनहरूको कलेक्सन भन्दा पनि बुकहरूबाट अरू पब्लिकेसनबाट म तपाईँहरूलाई देखाइदिन्छु है त। सो अब टाइम वेस्ट नगरिकन 5A को लागि हामी गर्न सुरु गरौँ, जुन चाहिँ क्रिएटिभ सेक्सन छ। आजदेखि स्टार्ट गरिँदैछ वेदान्तको लागि, त्यसै पछाडि एलाइटको लागि पनि आउँछ। एलाइटको पनि हेर्ने, वेदान्तको पनि हेर्ने, गर्ने टेक्निकहरू डिफ्रेन्ट छ, तर हामीले जसरी जानेको छ, जसरी बुझेको छ त्यसरी गर्दा हुन्छ है त। सो यहाँ क्वेसनहरू छ, मैले क्वेसनहरू स्क्रिनमा यत्रो बेर राखिदिएको छु। सो यो क्वेसनहरूलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ, अथवा म यो पुरै भनौँ न यो भिडियो होइन, यो सेटै सके पछाडि म तपाईँहरूलाई सबैको क्वेसन बुकको देखाइदिन्छु, सबैको क्वेसन मतलब पर्टिकुलर टपिकमा रहेर है त। सो अब स्टार्ट गरौँ है त। सो क्वेसन नम्बर 5 को A को लागि है त म क्वेसन पढ्दैछु। इन अ सर्वे वाज कन्डक्टेड अ सर्वे वाज कन्डक्टेड एमोङ 125 स्टुडेन्ट्स अफ क्लास 10 स्टडिङ इन ज्ञान मन्दिर सेकेन्डरी स्कुल रिगार्डिङ द प्लेस फर एजुकेसनल एक्सक्रुसन, एन्ड इट वाज फाउन्ड द्याट 65 स्टुडेन्ट्स प्रिफर टु भिजिट लुम्बिनी, 75 प्रिफर टु भिजिट पोखरा, एन्ड 25 प्रिफर टु भिजिट बोथ द प्लेसेस। भन्न खोजेको यहाँनिर एउटा सर्वे गरायो अरे, जहाँ चाहिँ 125जनाको स्टुडेन्टको बिचमा चाहिँ एउटा सर्वे गरायो अरे, जहाँ चाहिँ क्लास 10 को यता पर्टिकुलर स्कुलमा पढ्ने फर एजुकेसन एक्सक्रुसन। इट वाज फाउन्ड द्याट भन्नु खोजेको कतिजना चाहिँ कुन प्लेसमा, लुम्बिनी, पोखरा, कुन प्लेस चाहिँ भिजिट गर्न प्रिपेयर अथवा बेटर मान्छन् त्यो कुराको सर्वे गरायो, जहाँ चाहिँ 65 स्टुडेन्टले भने अरे लुम्बिनी, 75ले भन्यो अरे पोखरा, अनि 25ले भन्यो भने दुइटै। ठिक छ, अनि त्यसो भए सब क्वेसनहरू छ, यहाँ क्वेसनहरू सोधेको छ। त्यसै गरेर यहाँनिर हेरौँ है, सबैभन्दा सुरुमा यहाँ म लेखिहाल्छु है त। सोलुसन हियर, लेट एन यु बी द टोटल स्टुडेन्ट्स एसटिडिएस भनेको स्टुडेन्ट्स इन सर्वे लेखिदिउँ है, किनकि सर्वेमा भएको सबै स्टुडेन्ट नै के हो त, एनयु हो नि त। अब त्यसो भए त्यसै गरेर लेट एन पी एन्ड पोखरा एन्ड लुम्बिनी छ नि, एनएल बी द नम्बर अफ एसटिडिएस हु PREFEARED प्रिफर टु भिजिट पोखरा, भिजिट टु पोखरा है, POKHER पोखरा, एन्ड के हो त भन्दाखेरि लुम्बिनी रेस्पेक्टिभली। ठिक छ, रेस्पेक्टिभली। अब त्यसो भए यहाँनिर देन अब के पाइयो भन्दाखेरि यहाँनिर अब यो त लेट गरियो। अब त्यसो भए एनयु भनेको कति छ त हामीसँग, एनयु भनेको यहाँ हेरौँ 125 स्टुडेन्ट छ। अनि त्यसै गरेर एनपी पोखरा भिजिट गर्ने टोटल कतिजनाको सहमति भयो, 75जनाको। अनि एनएल भनेको लुम्बिनी जान कतिको त, 65जनाको। अनि दुइटै प्लेस जाने भनेको एनएल इन्टरसेक्सन पी चाहिँ कति रहेछ त भन्दा फेरि 25 रहेछ। ठिक छ, त्यसो भए सब नम्बर 1ले भन्छ सो द एबोभ इन्फर्मेसन इन भेन डायग्राम भनेपछि अब यहाँनिर भनौँ न इलुस्ट्रेट गर्नु पऱ्यो, ILLUSTRATING, इलुस्ट्रेटिङ द एबोभ इन्फो इन भेन डायग्राम भनिदिने है त, भेन डायग्राम लेख्ने। अनि यहाँनिर वी गेट भनेर यसो गर्ने
यसो गरेर हैन भेन डायग्राम त बनाउन आइहाल्छ सबैले, मलाई थाहा भएकै कुरो हो हैन। अब सो यहाँ हेर्न सकिन्छ यो चाहिँ लुम्बिनी, यो चाहिँ के त पोखरा, ठिक छ। त्यसो भए यहाँ एनयु भनेको चाहिँ टोटल कति छ, एनयु इज इक्वल्स टु 125, यो भनेको कति छ। अब यहाँ हेरौँ है एनपी भनेको कति त, यो एनपी भनेको यहाँनिर देखाउनु पर्यो, यो भित्र त देखाउन सकिएन किनकि भित्र देखाउने बित्तिकै यो पोर्सन अन्ली पोर्सन मात्रै लागिहाल्छ। भनेपछि एनपीलाई मैले कसरी डिनोट गरिदिनु, एनपी भनेकै इक्वल्स टु 75, एनएल भनेको 65, अनि यो पोर्सनलाई चाहिँ हामीले डिनोट गर्न सकिन्छ, यो चाहिँ यहीँ राख्नै सकिन्छ, यो चाहिँ 25 छ, राइट। सो यति नै कुरा हो हामीले इलुस्ट्रेट गर्नुपर्ने हो यो भेन डायग्राममा, ठिक छ। अनि त्यसै गरेर 2 नम्बरले भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु प्रिफर आइदर लुम्बिनी अर पोखरा। यहाँनिर के भनौँ आइदर अर भनेको छ, भनेपछि यो वर्ड युज गर, यो वर्ड युज गर। अस्ति हामीले इन्ट्रोडक्सन पार्टमा कुरा गरिसकेका छौँ, आइदर अर, मस्ट, अन्ली वान, नाइदर, अथवा यस्तो सब्जेक्ट यस्तो वर्डहरू युज गरौँ भने के हो, के फाइन गर्ने, यसको बारेमा डिस्कस गरिसकेका छौँ। जुन चाहिँ यदि तपाईँहरूले त्यो कुराहरू थाहा छैन भने तपाईँहरूको अगाडि फ्रन्ट पेजतिर हेर्नुहोस् सेटको, त्यहाँनिर दिएकै छ, मैले भिडियो हेर्नुपर्छ भन्ने जरुरी छैन है त। सो अब यहाँ हेरौँ है त, नम्बर 2मा हेरौँ। नम्बर 2मा के छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु प्रिफर आइदर लुम्बिनी अर पोखरा भन्न खोजेको। यो आइदर अर भन्ने वर्ड आयो भने चाहिँ यो के फाइन गर भनेको भन्दाखेरि नम्बर अफ एल युनियन बी बी नै त हो नि, बी होइन यो पी हो। सो लुम्बिनी र पोखरा दुइटै भिजिट गर्ने भनौँ न, अब युनियन सोधेको क्या, यो युनियन फाइन गर भन्न खोजेको छ। अब यसको लागि फर्मुला के छ त हाम्रो, एनएल प्लस एन के छ पी माइनस एनएल इन्टरसेक्सन के त यो पी है त, यो यसमा चाहिँ झुकिन्छ ए र बी, खालि ए र बी लेखिदिन्छु म चाहिँ होइन, सरी। सो एनएल भनेको 65 प्लस 75 माइनस 25, 65 प्लस 75 0 75 भनेको कति त 7 7 14 13 130 माइनस 25 100 मिल्ने हेरौँ नि, 65 0 7 7 140 हो नि त, म 25 भनेर झुक्किएँ है त। सो 20 20 घटेपछि त 1 1 15 भयो कि भयो नि त। देयरफोर एनएल युनियन पी भनेको कति रहेछ त, थस यहाँ के लेखिदिनुहोस् भन्दाखेरि नि 115 एसटिडिएस भनेको स्टुडेन्ट्स प्रिफर, पिआरइएफइएआरइडी प्रिफर्ड, सरी यहाँ प्रिफर भनेको छ र, प्रिफर टु भिजिट टु भिजिट आइदर पोखरा अर लुम्बिनी है त। यो कुरा मैले सर्ट लेखिदिएको है त। सो अब त्यसै गरेर नम्बर 3मा जाउँ है त, 3rd नम्बर सब क्वेसनमा। अब सीले भन्छ के भन्नु भन्दाखेरि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु प्रिफर नाइदर अफ टु प्लेसेस भन्न खोजेको। दुइटै प्लेस, नाइदर भन्ने बित्तिकै के सम्झिने त, कम्प्लिमेन्ट, ठिक छ। नाइदर अफ टु प्लेसेस भनेको दुइटै प्लेस भिजिट गर्न अथवा भिजिट गर्नै नमन पराउने चाहिँ कति थिए, फाइन गर बाबु भनेको छ। अब यसको लागि चाहिँ नि हामीले के गर्न सक्यो भन्दाखेरि यहाँ हेरौँ यो कम्प्लिमेन्ट निकालिँदैछ भन्न खोजेको। एन के छ त भन्दाखेरि एल युनियन के छ हामीसँग पीको कम्प्लिमेन्ट इज इक्वल्स टु वाट हो क्या यहाँ। अब यसको ठाउँमा हामीले के लेख्न सक्यो, एनयु माइनस एन एल युनियन पीको पी हो के नि त। अब एनयु भनेको कति छ हाम्रो 125 अनि यो भनेको 1 115 इज इक्वल्स टु 1010। देयरफोर 10 एसटिडिएस प्रिफर्ड, पीबाट प्रिफर टु भिजिट नाइदर एकछिन स्टुडेन्ट्स प्रिफर टु भिजिट नाइदर टिडब्लु है, टिडब्लु टु पिएलएसिएस, ठिक छ। अनि 2 नम्बर सक्यो। अब आइबी नम्बरमा जाउँ हामी, डाइरेक्ट फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु प्रिफर लुम्बिनी ओन्ली भन्न खोजेको। लुम्बिनी ओन्ली नम्बर अफ एल फाइन गर भनेको छ, एन अन्ली लुम्बिनी भन्न खोजेको, लुम्बिनी मात्रै जाने। अब यहाँ यो निकाल्नको लागि त एनएल माइनस एल इन्टरसेक्सन के त पी हो के नि त, जहाँ चाहिँ एनएल कति छ त 75 कति छ एनएल भनेको, भिजिट प्रिफर टु पोखरा भनेपछि 65 है, यो 65 माइनस 25 इज इक्वल्स टु 40 हो। देयरफोर 40 स्टुडेन्ट्स प्रिफर टु भिजिट लुम्बिनी ओन्ली भनेर लेखिदिने, यति नै हो, सक्यो। अनि त्यसै गरेर अब हामी क्वेसन नम्बर सीमा जान्छौँ है। क्वेसन नम्बर सी पनि स्क्रिनसट लिइसक्नु भयो होला। सो अब क्वेसन नम्बर सीको लागि म पढ्दैछु, ड्युरिङ भिजिट नेपाल 2020। यो एकछिनै म क्वेसन नम्बर सी गरिदिउँ कि डी गरिदिउँ आफै भन्नुहोस् है। भनेपछि तपाईँहरूले म क्वेसन नम्बर सी नै गरिदिन्छु। ड्युरिङ भिजिट नेपाल 2020 एमङ 7500 चाइनिज टुरिस्ट हु भिजिट नेपाल 60% अफ देम ह्याड अलरेडी भिजिटेड भुटान, 50 ह्याड भिजिटेड श्रीलङ्का एन्ड 30% ह्याभ भिजिटेड बोथ द कन्ट्रिज। भनेपछि यहाँनिर हेरौँ है, यहाँनिर
एउटा सर्वे भनौँ न यहाँ भिजिट नेपाल 2020मा 7,500 चाइनिज टुरिस्टहरू भिजिट गर्यो अरे। त्यो मध्ये चाहिँ 60%ले चाहिँ अलरेडी भुटान कभर हानिसकेको रहेछ अरे, भुटान चक्कर मारिसकेका छन्। अनि त्यसै गरेर श्रीलङ्का 50%ले त्यहाँ आएका 50%ले चाहिँ श्रीलङ्का चक्कर मारिसकेका छन् भने 30%ले दुइटै जग्गा भ्याइसकेका छन्। ठिक छ, चक्कर हान्न भ्याइसकेछन्। त्यसो भए चाहिँ नि अब यहाँनिर हामीले के गर्नु पऱ्यो त, यहाँ सोल्युसन हेरेर लेख्नु पऱ्यो कि परेन। म लेट यु बी द यति नम्बर यति त मैले तपाईँहरूलाई अघि योभन्दा 5को एमा कसरी लेट गर्ने यताउता भनिसकेको छु। अब त्यसैको बेसिसमा यहाँ पज गरिहाल्छु है त म, किनकि के हुन्छ त भन्दाखेरि भिडियो लामो हुन्छ। यहाँ हेर्न सकिन्छ मैले के गरेँ भन्दाखेरि यो सी नम्बरको है, क्वेसन नम्बर 5को सीको लागि यहाँनिर लेट एनयु बी द टोटल नम्बर अफ चाइनिज टुरिस्ट टु भिजिट नेपाल 2020। ठिक छ, 2020मा भिजिटेड गर्ने नेपाल 2020मा भिजिट गर्ने टोटल नम्बर अफ टुरिस्ट भनेको एनयु हो कि नि त। अनि त्यहाँ आएका मध्ये चाहिँ यो सर्वेमा चाहिँ के भएछ भन्दाखेरि भुटान जानुभएको छ कि छैन भन्ने सोधेछन्। अनि श्रीलङ्का पनि, अनि दुइटै प्लेसको बारेमा भनेछन्। सो त्यसो गर्दाखेरि चाहिँ त्यहाँनिर के पाइयो भन्दाखेरि 60% नेपाल आएका ती टोटल टुरिस्टमध्ये 60% उता गइसकेका छन्, 50% यता, अनि 30% चाहिँ दुइटै भनेपछि त देन यहाँ हामीसँग अब तपाईँहरूले एउटा कमन मिस्टेक गर्नुहुन्छ होला कि गर्नु हुँदैन यो थाहा छैन, अब मलाई लाग्छ गर्नुहुन्छ होला। सो एनयु चाहिँ हाम्रो कति छ त भन्दाखेरि 7,500। ठिक छ, अनि त्यसो भए यहाँ हामीलाई एनबी दिएको छैन, एनबी भनेको त भुटान हो, तर भुटानको मात्रै कति दिएको छ 60% छ। एस चाहिँ कति छ भन्दाखेरि त हाम्रो 50% छ नि त। अनि त्यसै गरेर बी इन्टरसेक्सन एस भनेको दुइटै गइसकेका 30% छ कि छैन त। किन भन्दाखेरि यहाँ त एनबी लेखेको थियो भने त 60% हुन्छ त। एनबी भनेको त एनबी भन्ने बित्तिकै त हामीले एनबीलाई त एक्सप्रेस गर्न सकिँदैन नि त पर्सेन्टमा, किनकि यो त कार्डिनल नम्बर हो। एनले त कार्डिनल नम्बर जनाउँछ। त्यो टोटल इलिमेन्ट भने जस्तै यहाँ चाहिँ टोटल टुरिस्ट कति आयो त, एनयु भनेको त टोटल टुरिस्ट, अनि एनबी भुटानमा चाहिँ कतिजना, त्यहाँमध्ये कतिजना चाहिँ गइसकेका छन् भन्ने हुन्छ। ठिक छ, त्यही भएर चाहिँ हामीले त्यस्तो लेखिँदैन है। सो अब यो पर्सेन्टमा छ नि त, यो पर्सेन्टमा छ कि केमा छ त, पर्सेन्टमा छ नि त। त्यसो भए अब यहाँनिर हेरौँ है, एकदम इजी ट्रिक तपाईँहरूलाई हियर। यदि यहाँ हेरौँ है, यदि यो त नम्बरमा दिएको छ, युनिभर्सल नम्बरमा दिएको छ, यो नम्बर युनिभर्सलमा दिएको थिएन भने त 100% टुरिस्ट हो नि त, टोटल जम्मी 100% होइन त। इन पर्सेन्ट एनयु अलवेज 100%। सो एनयु इज इक्वल्स टु 100%। यहाँ मैले के गरेँ भन्दाखेरि यहाँ पर्सेन्टमा हामीले गर्दाखेरि यसलाई नमानिदिन नि सक्छु, यो 7,500लाई मैले नगर्न नि सक्छु। अहिले यो त एउटा क्लु हो, यो थिएन भने त हामीले गर्न सकिँदैन, केही न केही दिएको हुनुपर्छ क्या, केही न केही नम्बरमा। तर हामीलाई थाहा छ, के थाहा छ त, एनयु भनेको जहिले पनि 100% हो। 100भन्दा धेर पनि हुँदैन, थोर पनि हुँदैन, जतिसुकै दिएको होस् त्यो त 100% हो नि त। त्यसकै सम अफ पर्सेन्ट नै सर्टेन अरू सेट ए सेट बीमा डिभाइड हुने हो। तर यिनीहरू त तर एनयु त जहिले पनि 100% हो। त्यसो भए अब एनयुको ठाउँमा चाहिँ कति दिएको छ त, 7,500 हो। ठिक छ, अनि 100% भनेको 100 × 1% हो कि त, 100 × 1% है, यो 1%, यो सरी 1 अनि यो पर्सेन्ट है त। अब 7500 डिभाइडेड बाई 100 इज इक्वल्स टु 1%। अब 00 कट्टा 75 इज इक्वल्स टु 1% भनेपछि 1%को भ्यालु 75 रहेछ। अब चाहिँ यहाँ हेरौँ है एनबी नाउ हेरौँ है, नाउ एनबी इज इक्वल्स टु 60% राइट। बी मात्रै 60% छ, एनबी अब फाइन गरिँदैछ नि त। सो 60 × 1%को भ्यालु 60 × यो भनेको 1% हो कि नि त, 60 × 1% भनेको 60%, अनि 60 × 75 को भ्यालु 75, 1%को भ्यालु 75, 75 × 6 भनेको 00, दुईवटा 0 त भइ नै हाल्यो, अनि 6 5 जा 30 भयो कि न, 6 5 जा 30, अनि 7 6 जा 42, 43 कति आउँछ एकछिन यो क्यालकुलेटरमै गर्नुपर्छ है ल। सो यसलाई मैले फर्दर मोर सल्भ गर्दाखेरि यो पाइयो, जहाँ चाहिँ तपाईँहरूलाई थाहा छ 1%को भ्यालु 75 हो। सो 75 1%लाई एक्सचेन्ज 75ले गर्ने हो, 50 × 75, जहाँ चाहिँ एस भनेको 50% थियो नि त। यहाँनिर हेरौँ, एस भनेको 50% थियो। सो 50 × 75 मैले डाइरेक्ट गरेँ, किनकि 1%को भ्यालु 75 छ नि त। सो 50 × 75 भनेको 3750, अनि
30 इन्टु 75 अर्को इन्टरसेक्सनको केसमा 2250 छ है त। सो यति आयो। अब यो कुरा अब चाहिँ हामी सब क्वेसन नम्बर एमा जाने हो। सो यहाँ हेरौँ नम्बर 1ले भन्नु इल्युरेस्ट दिस इन्फर्मेसन इन भेन डायग्राम भन्न खोजेको यो कुरालाई हामीले इल्युरेस्ट गर्नु पाइँदैन। यो कुराहरू त हामीले देखाउनु पाइँदैन किनकि पर्सेन्टमा दिएको छ भनेपछि हामीले पर्सेन्टमा देखाउनुपर्छ। यो त हामीले एक्स्ट्रै फाइन गरिदिएको हो। ठिक छ, त्यसो भए हामीले यसलाई भेन डायग्राममा देखाउने। यो 1 नम्बरको लागि भेन डायग्रामहरूमै 1 नम्बरको लागि यहाँनिर तपाईँहरूले रिप्रेजेन्टिङ अथवा इल्युरेस्टिङ द गिभन इन्फर्मेसन इन भेन डायग्राम भन्ने अनि यसो गर्ने जहाँ चाहिँ यो एल हो भने यो के हो त श्रीलङ्का, यो हाम्रो के हो भुटान, एकछिन भुटान र श्रीलङ्का छ नि त, भुटान यो श्रीलङ्का। ठिक छ, अब जहाँ चाहिँ यो दुइटैमा चाहिँ कति पर्सेन्ट पर्छ भन्दाखेरि यो 30% हो। यो पुरै बी चाहिँ कति छ त भन्दाखेरि बी भनेको चाहिँ कति त भन्दाखेरि 60% हो भने यो भनेको चाहिँ कति छ त भन्दाखेरि 50%। अनि एनयु भनेको चाहिँ कति छ, एनयु इजिकल्स टु 7500। ठिक छ, यति हो। अब त्यसै गरेर अर्को हामी आई नम्बरको लागि जान्छौँ। आईमा छ हाउ मेनी टुरिस्ट हेभ भिजिटेड आइदर भुटान अर श्रीलङ्का भनेपछि यहाँ आइदर अर भन्ने वर्ड युज भयो हुने बित्तिकै हामीले के फाइन गर्नुपर्ने हो, हियर लेखिदिने अनि यहाँ डाइरेक्ट लेखिदिने एन्ड के कुरामा छ त भन्दाखेरि भुटान युनियन श्रीलङ्का इजिकल्स टु हामीले फाइन गरिँदैछ। जहाँ चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि एनबी प्लस एनएस यो हामीले फाइन गरिसक्यौँ माइनस एन बी इन्टरसेक्सन एस यो कुरा हो। ठिक छ, अनि एनबीको भ्यालु अहिले भर्खर हामीले फाइन गरेको हो कि नि त। एनबीको भ्यालुहरूमै एनबीको भ्यालु अहिले भर्खर फाइन गरेको जहाँ चाहिँ 4500। ठिक छ, 4500 प्लस श्रीलङ्काको भ्यालु एनएस भनेको कति 3750, 3750 माइनस 2250 है त, यति कुरा हो। सो यहाँ हेर्न सकिन्छ। अब यदि टोटल जोडेर गर्दाखेरि 6000 आउँछ है, 6000 आयो। देयरफोर एनबी युनियन एस भनेको चाहिँ कति रहेछ 6000 रहेछ। ठिक छ, अनि त्यसै गरेर 6000 जना रहेछन् भनेपछि यहाँ के गर्नु पर्यो भन्दाखेरि देयरफोर 6000 टुरिस्ट हेभ अलरेडी भिजिटेड ओन्ली वान अफ दिस भिजिटेड आइदर भुटान अर श्रीलङ्का अथवा भुटान चाहिँ 6000 टुरिस्टले चाहिँ के गरेका छन् भिजिट गरिसकेका छन्। अब नम्बर 3 को लागि है त हाउ मेनी टुरिस्ट हेभ अलरेडी भिजिटेड श्रीलङ्का ओन्ली भन्न खोजेको एन ओन्ली एस निकाल भनेको। ठिक छ, एन ओन्ली एस भनेको एनएस माइनस एन भुटान इन्टरसेक्सन श्रीलङ्का। यहाँ एनएस भनेको कति छ, एनएस भनेको 3750 माइनस 2250। अब यतिमा घटाउँदा कति हुन्छ हेरौँ है, माइनस गर्दा चाहिँ हाम्रो 1500 आउने रहेछ है त। सो थस 1500 टुरिस्ट भिजिटेड श्रीलङ्का अन्ली है त। अनि त्यसै गरेर आइबीको लागि हाउ मेनी टुरिस्ट हेभ अलरेडी भिजिटेड अन्ली अफ दिस कन्ट्रिज भन्न खोजेको अन्ली अफ दिस कन्ट्रिज एउटा कन्ट्रीमा चाहिँ अन्ली अफ वान दिस भनेको चाहिँ यो फाइन गर्न के लाउँदैछ एन अन्ली ए प्लस एन अन्ली बी हो कि नि त यसको लागि नोटेसन भनेपछि यहाँ हेरौँ है। अब यो फाइन गर्नको लागि त हामीले एन अन्ली यो सोधेको भनेको एन अन्ली बी प्लस एन अन्ली एस निकाल भन्न खोजिरहेछ। जहाँ चाहिँ एन अन्ली बीको ठाउँमा हामीले के गर्न सकिन्छ भन्दाखेरि एनबी माइनस एनबी इन्टरसेक्सन एस अनि प्लस एन अन्ली एस त हामीले अहिले भर 1500 निकालेको होइन, जहाँ चाहिँ 1500 निकाल्यौँ है त। अब यो एन अन्ली बी भनेको चाहिँ 4500 छ माइनस 2250 प्लस 1500 हो कि नि त, हो नि। सो यहाँ हेर्न सकिन्छ एनबीको भ्यालु 4500 हो, यो एनएस भनेको यो हामीलाई थाहा छ 4500मा 2250 घटाउँदा चाहिँ 2250 नै हुन्छ अनि 1500मा 2250 जोड्दाखेरि 3750 हुन्छ। थस 3750 टुरिस्ट हेभ अलरेडी भिजिटेड अन्ली वान अफ दिस कन्ट्रिज है त, यसरी गर्ने हो। सो आजको लागि यति नै है त, हामी यति नै सल्भ गर्छौँ। अर्को पार्टमा अरू क्वेसनहरूलाई सल्भ गर्छौँ है त। ठिक छ, हेभ अ नाइस डे।